couples in the dang in the photo and it was the male झुले अनि काले काले एउटा भालेले दुईटा पट्टाइसकेछ है ल पारिसकेछ हो दुईटा कहिले माकाही रमाइलो हुन्छ भेटघाट हुँदामा हो हो कहिले माकाही रमाइलो हुन्छ भेटघाट हुँदामा छातीको जाला नमेर्दो रहेछ बसेर रुदामा हो हो बसेर रुदामा बाई बाई च्यानल नेम इज खोर्सानी ब्लग यस हाइलाइटमै आउँछ गाइज खोर्सानी ब्लग है कहाँदेखि आउनु भएको लोकेसन लोकेसन ल भरे कमेन्ट गर्नुहोस् बाई बाई पानी चाहिँ परिरहेछ पानी परे पनि हामीलाई नो टेन्सन त्यस्तो पानी झरी त म त्यसै उडाइदिन्छु गाइज धरान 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 वा यहाँनिर चाहिँ खाजा नस्ता पाउँछ यहाँ ठुलोमा चाहिँ यतापट्टि चाहिँ तपाईँहरूले टोइलेट बाथरुम होइन के गरेर जे चिज पनि आउनुहुन्छ यहाँ चाहिँ फ्री अफ कस्ट हो गाइस आउनु होला एकदम कस्तो लाग्यो तपाईँहरूलाई बबालाई इन्जोएबल अब यो भिडियो हेरेर केही आउनु इच्छुक हुनुलाई केही भन्न चाहनुहुन्छ कि कपाल आउनु होला विशेष विशेष गाइस सुन्नुभयो Here is the couple! एक्लै आयो भने हेरेकै हुन्छ सब कपाल आउनु होला तपाईँहरू आउनु त दाजु यहाँ दाजुलाई त पिर लागेर एक्लै आउनु भएछ कि यहाँ भाउजूलाई ल्याउनु पाएको बा भनेर धुरु धुरु भन्नु कान्छीको छाता ढकाइदेऊ यता घाम पर निधारैमा पानी पर्यो पानी पर्यो ल गाइस फाइनली हामी चाहिँ धरान चारमा रहेको दानाबारी हाम्रो भिजिट एरियामा चाहिँ हामी कम्प्लिटली अब चाहिँ आइसकेको छ यो हाम्रो टपको एरियाको लोकेसनहरू देखेर छु दानाबारी चाहिँ कहाँ छ ऊ त्यहाँ माथि ऊ दानाबारी गाइस हामी आइपुग्यो है भाले लोकल भाले त यस्तो हुन्छ यसलाई कुकुरी अब लो म्याउ त यता पो गर्छ त ला रुखमा त म्याउहरू त निकै पो हुनु त रहेछ त ओ कतिजना तिनजना तिनजना म्याउहरू एउटा भाले दुइटा पोथी भनेर हिजो जोक्स टाइम होइन रमाइलो गर्नु पर्यो नि त परेन त हो हाम्रो ओहो रमाइलोमा यता कहाँदेखि आउनु भएको तपाईँहरू दिजु धरानदेखि आउनु भएको हामी चाहिँ इटरीदेखि आएको ए ऊ त बर माले झुले अनि काले काले खैरी खैरी ए आफ्नै गाउँको घरको जस्तै याद आयो के माली चाहिँ रहेन रहेछ नि अनि यो त तपाईँहरूको छ नि यस्तो छेकेर यतापट्टि बाटो त्यस्तै नि यतापट्टि भित्रबाट हिँड्नेपट्टि छ नि त पुयुप पुयुप सियारा चाहिँ हामीसँग म पकिन्छ चामा माग यगानी त खमा दिँदैन फेरि मनासे खानै बस्ने व्यवस्था सबै अब यहाँनेरि चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ एकदम बवाल छ है अब त्यत्रो टाढोदेखि आयो अनि भरे यहाँनिर बस्नुको पनि व्यवस्था रहेछ नि त है मजाले त्यही भएर ढुक्कको साथमा आउनुहोस् कि त घर पनि लाइक गाइस तपाईँहरूलाई मैले अब यदि यो चाहिँ म पछिल्लो समयमा जानकारी पनि थिएन पहिला चाहिँ यस्तो कन्स्ट्रक्सनहरू ठुल्ठुलो यस्तो रिसोर्सको लजको व्यवस्था थिएन अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरू जति जहाँदेखि आउनुभयो पनि यहाँनिर चाहिँ बस्नेको व्यवस्था चाहिँ बोबाल त तपाईँहरूले पछाडि देखिहाल्नु भयो होला खानु बस्नुको लागि टेन्सन नलिनु एकदम अब खानुको लागि भालेको
यसको तपाईँको तिते खाएर एकचोटि चाखेर हेर्नुहोस्। यता पनि यी कुखुरै छ, खसी बाख्राहरू त सानो छैन त, हटेरी चिल्लो चिल्लो छ त यो त, अनि पोटिलो पोटिलो नि, च्वाट्ट पारेर ख्वाट्ट बनाऊँ जस्तो नि, हो कि हो नि एकदम। तर हामी राई पऱ्यो, अलिक खाइँदैन त्यही त, अलिक हाम्रो चाहिँ अलिक चल्दैन भनौँ न, कुलपित्रमा चल्दैन, चल्दैन, हामी बाख्रा खाँदैनौँ, हामी चाहिँ गाई हेर्नु है। एउटा भालेले दुईवटा पट्टाइसकेछ, ल पारिसकेछ दुईवटा, मजाले इन्जोय गरोस् न यार, कति हामी मात्र इन्जोय गर्नु भनेर, हामी चाहिँ जिरो है, सोल्टिनीहरू छैन। चले छ बता सुस्तरी मन नै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, कहिले मा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, हो हो कहिले मा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जला नमेर्दो रहेछ बसेर रुदामा, हो हो बसेर रुदामा। सास प्रश्वासमा अलिकति समस्या, गीत पनि गाउनु सकिएन, अनि त्यसपछि बिहानी हुन्छ जुदाउँछ घाम साँझमा डुब्छ रे, हो बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे, आजको यो मन भोलि त डुब्छ रे, भोलि फाइनली वी रिच आवर डेस्टिनेसन गाइस। अब हामी यहाँ माथि तपाईँहरूलाई देखाउँदैछु म, यो हाम्रो यहाँ पनि कटेजहरू छ, यहाँनिर चाहिँ खाजा नस्ताको व्यवस्था बबाल तरिकाले एभाइलेबल छ, सो हामी पनि अब यस्तो टर्निङ गरेर यस्तो गरेपछि आइपुगिन्छ। हेर जोरी ढुकुर किन होला नै मलाई थाहा छैन, लास्ट गलियो बाबा, राति नै आउँछ कि के हो मान्छे यता, हामी बिहान 8 बजी आउँदा पो त भर्खर आउँदैछ, राति नै आउनु हुँदो रहेछ उहाँहरू त बाबा। ल फाइनल्ली हो रहेछ अब डेस्टिनेसन गाइड्स, अब यहाँको लोकेसनहरू, यहाँको के खाल खबर छ म सबै तपाईँहरू माच देखाउँछु गाइड्स। आम्मा यो हाइकिङ टोलीहरू त हेर्नु त, राति नै हो कि के हो, बाई बाई। च्यानल नेम्स इज खोर्सानी ब्लग, यस हाइलाइटमै आउँछ गाइज खोर्सानी ब्लग है, कहाँदेखि आउनु भएको, लोकेसन ल भरे कमेन्ट गर्नुहोस्, बाई बाई। ल गाइज फाइनल्ली हामी चाहिँ धरान आया दाजु गीत एकछिन अफ गरिदिएको भए हुने गाइज, फाइनली हामी चाहिँ धरान चार दानाबारीसम्म आइपुगिसक्यौँ, र हाम्रो यात्रा चाहिँ एकदम सफलपूर्वक सक्सेस गर्दै हामी चाहिँ गाइज, ओहो गाइज फाइनली हामी धरान दानाबारीमा आइपुग्यो, हाम्रो हाइकिङ चाहिँ एकदम सक्सेस भयो है गाइज, पानी चाहिँ परिरहेछ, पानी परे पनि हामीलाई
नो टेन्सन, त्यस्तो पानी झरी त म त्यसै उडाइदिन्छु गाइस। हेर्नु होला यस्तो बवाल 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 बवाल, एकदम रमाइलो भइरहेछ गाइस। यहाँ चाहिँ पहिला चाहिँ नेपालको झन्डा थियो, अहिले चाहिँ यहाँनिर हटाइसकिएछ। आय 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 आय, कपाल सिन त ड्याङ्गिन त फोटो हानिरहेछ त। धरान धरान धरान, वा गाइज, हामी चाहिँ लवाबकमा छौँ। लवाबकमा छौँ, लवाबक भनेको दानाबारी भनेकै गाइज। त्यति पनि कुरा राख्नु होला, र गीत पनि ट्याक्कै अफ भयो गाइज। अहिले चाहिँ हामी धरान चारको दानाबारीमा आइसकेर हामीले तपाईँहरूलाई यहाँको दृश्य, लोकेसन कस्तो छ, वेदरको बारेमा पनि देखाउने कोसिस गर्दै हामी पनि आज आइरहेको छौँ। पानी पनि परेको एकदम त्यस्तै छ, र तपाईँहरूले यो हेर्नु होला है, लोकेसनहरू चाहिँ एकदम बबा छ। आम्मा हेर्नुहोस् त, आम्मा कति राम्रो, कति राम्रो। यी हेर्नु सक्नुहुन्छ यताको कटेज। अब यहाँनिर चाहिँ खाजा नस्ता पाउँछ यहाँ ठुलोमा चाहिँ। यतापट्टि चाहिँ तपाईँहरूले टोइलेट बाथरुम होइन के गर्नुहोस्, जे चिज पनि पाउनुहुन्छ। यहाँ चाहिँ फ्री अफ कस्ट हो गाइस, आउनु होला एकदम। दाजु तपाईँ कहाँदेखि आउनु भएको? हेटौँडादेखि। अहिले चाहिँ कहाँ बसिरहनु भएको छ? यता धरान कति नम्बरमा बसिरहनु भएको छ? फुस्रे भेटाजान बाटो। ल ठिक छ, तपाईँको चाहिँ यो फर्स्ट यात्रा हो कि पहिला पनि आउनु भएको थियो दाजु? कस्तो लाग्यो तपाईँलाई बबालाई? इन्जोएबल। अब यो भिडियो हेरेर केही आउनु इच्छुक हुनुलाई के भन्न चाहनुहुन्छ कि? कपाल आउनु होला एक्लै आयो भने हेरेकै हेरेकै हुन्छ, सब कपाल आउनु होला तपाईँहरू, नभए म जस्तै एक्लै या दाइ त यता आउनु त दाजु, या दाजुलाई त पिर लागेर एक्लै आउनु भएछ कि यहाँ भाउजूलाई ल्याउनु पाएको बा भनेर धुरु धुरु मनमा पुग्नु हुँदैछ। के छ हौ छाता त, कतिले भेटेछ त हौ साथी? हेर्नुहोस् त यहाँ छाता, हेर्नुहोस् है पुरै अर्ग्यानिक। हाम्रो बिचको दाजुको त झन् खतरा। हाइकिङ गर्ने त मजा आउँदो रहेछ। घाम पर्यो निधारैमा, कान्छीको छाता ढकाइदेऊ यता, घाम पर्यो निधारैमा, पानी पर्यो लगाए। आज चाहिँ हाम्रो हाइकिङ डेस्टिनेसन चाहिँ बबाल तरिकाले इन्जोय गरेर चाहिँ हामी अहिले ब्याक टु होम हुँदैछौँ। आज चाहिँ हामी धरान चार दानाबारीमा चाहिँ घुमेर एकदम इन्जोय गरेर अहिले चाहिँ घुमेर आइयो गाइस, एकदम बबाल भयो, इन्जोय भयो होइन। अहिले चाहिँ हामी हाम्रो यो के काठो के पुल हो काठेपुलमा होइन, अघि यहीँदेखि गएको, अहिले चाहिँ फाइनली हामी फेरि काठेपुलमा आइसकेको छौँ गाइस। आज चाहिँ हामी भिडियो यहीँनिर क्लोज गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्ने होला भन्दै हामी चाहिँ तपाईँहरूमा छुट्टिन्छौँ।